ल है सबैलाई कुरा गर्नु। म चाहिँ दिलीप कुमार शाह। आजदेखि हामी चाहिँ के पढ्छौँ भने किङडम फन्जाई पढ्छौँ है। आजदेखि के पढ्छौँ भने किङडम फन्जाई पढ्छौँ है। सुनाता सबभन्दा अगाडि चाहिँ जेनरल फ्याक्ट्स अफ चाहिँ के पढ्छौँ भने किङडम फन्जाई पढ्छौँ है। सबभन्दा अगाडि आउ जेनरल फ्याक्ट्समा है। के को जेनरल फ्याक्ट्समा भन के को जेनरल फ्याक्ट्समा किङडम फन्जाईको है। सुनाता सबभन्दा अगाडि आऊ भन द टर्म है। द टर्म फन्जस इज डिराइभ फ्रम अ लेटिन वर्ड विच मिन्स के हुन्छ भन विच मिन्स के भन मसरुम है। विच मिन्स के हुन्छ भन मसरुम हुन्छ है। आज एउटा भाइले भन्दै थियो कि मैले सर आज चाहिँ के खाएँ भन फन्जाई खाएँ है। के खाएँ भन फन्जाई खाएँ है। त्यसैले भन स्टडी अफ फन्जाईलाई के भनिन्छ भन माइकोलोजी भनिन्छ है। स्टडी अफ फन्जाईलाई चाहिँ के भनिन्छ माइकोलोजी भनिन्छ है। अर यसैलाई चाहिँ के भनिन्छ भन अर यसैलाई के भनिन्छ माइसिटोलोजी भनिन्छ है। अर यसैलाई के भनिन्छ भन माइसिटोलोजी भनिन्छ है। त्यसैले भन फादर अफ चाहिँ भन माइकोलोजी भनेर कसलाई भनिन्छ भन पी मिचेलीलाई भनिन्छ है। केलाई भनिन्छ भन कसलाई भनिन्छ पी मिचेलीलाई भनिन्छ। त्यसैले भन फादर अफ के भन मोडर्न माइकोलोजी भनेर चाहिँ कसलाई भनिन्छ भन एन्टन डी ब्यारीलाई भनिन्छ है। कसलाई भनिन्छ भन एन्टन डी ब्यारीलाई भनिन्छ है। ठिक छ। अब त्यसपछि आऊ भन फन्जाई है। सुनाता फन्जाई भनेको चाहिँ के हो थ्यालोफाइट्सहरू हो कि भन थ्यालोफाइट्स हो कि स्पर्मेटोफाइट्स हो भन थ्यालोफाइट्स हो। भेरी गुड है। के हो भन थ्यालोफाइट्स है भन फन्जाईको मोड अफ न्युट्रिसन चाहिँ के हुन्छ भन हेट्रोट्रोफिक हुन्छ। के हुन्छ हेट्रोट्रोफिक हुन्छ है। त्यही भएर मैले चाहिँ फन्जाईलाई यहाँ चाहिँ के लेखेँ भन हेटेरोट्रोफिक है। फन्जाईलाई चाहिँ के लेखेँ भन हेटेरोट्रोफिक है। मेरो बाबुहरू भन हेटेरोट्रोफिक चाहिँ के लेखेँ भन थ्यालोफाइट्स लेखे है। हेटेरोट्रोफिक चाहिँ के लेखेँ भन थ्यालोफाइट्स लेखे। ठिक छ। यो चाहिँ तिमीहरूको आइओएममा सोधेको क्वेसन हो है। आइओएममा सोधेको क्वेसन हो। त्यसै भए भन जुन यो फन्जाईहरू हुन्छ यो फन्जाई भनेको चाहिँ कस्तो हुन्छ है। प्रोक्यारियोटिक हुन्छ कि युक्यारियोटिक हुन्छ भन फन्जाई भनेको चाहिँ के हुन्छ भन युक्यारियोटिक है। कुन क्यारियोटिक भन युक्यारियोटिक है। त्यसै भए मेरो बाबुहरू भन हेटरोट्रोफिक मोड अफ न्युट्रिसन भइसकेपछि यसमा चाहिँ क्लोरोफिल हुने कि नहुने नहुने है। हेटरोट्रोफिक है क्लोरोफिल हुने कि नहुने भन नहुने। त्यही भएर के हुन्छ अक्लोरोफिलस हुन्छ है। त्यसरी भन जुन यो इकोलोजिकली प्रोड्युसर कन्ज्युमर के हुन्छ भन डिकम्पोजर हुन्छ। मेरो बाबुहरू बोला यो फन्जाईहरू चाहिँ के हुन्छ डिकम्पोजर हुन्छ है। के हुन्छ भन डिकम्पोजर हुन्छ है। त्यसरी भन जुन यो फन्जाई हुन्छ फन्जाईमा भ्यास्कुलर टिस्यु हुने कि नहुने नहुने है। नन भ्यास्कुलर है। के हुन्छ भन नन भ्यास्कुलर है। त्यसैले भन यसले चाहिँ के बियर गर्छ भन स्पोर बियर गर्छ। यसले चाहिँ के बियर गर्छ भन स्पोर बियर गर्छ है। यसले चाहिँ के बियर गर्छ स्पोर बियर गर्छ। त्यसैले भन वाट इज द रिजर्भ फुड मेटेरियल इन फन्जाई भनेर सोध्छ है। मेरो बाबुहरू भन वाट इज द के भन रिजर्भ फुड मेटेरियल इन फन्जाई भनेर सोध्छ। के हुन्छ भन ग्लाइकोजेन एन्ड के हुन्छ ओइल ड्रप्स हुन्छ है। मेरो बाबुहरू बोला के हुन्छ भन ग्लाइकोजेन एन्ड चाहिँ के हुन्छ ओइल ड्रप्स हुन्छ है। ग्लाइकोजेन एन्ड चाहिँ के हुन्छ ओइल ड्रप्स हुन्छ है। त्यसैले भन द सेल वाल अफ फन्जाई इज मेड अप अफ भनेर सोध्छ है। के भन द सेल वाल अफ फन्जाई चाहिँ केबाट बनेको हुन्छ भन काइटिनबाट बनेको हुन्छ है। के भनेर बनेको हुन्छ काइटिन। अर यसैलाई चाहिँ के भनिन्छ फङ्गल सेलुलोज भनिन्छ है। के भनिन्छ फङ्गल सेलुलोज भनिन्छ। एकचोटि बिपिकेएसएसमा सोधेको क्वेसन हो वाट इज द मोलिकुलर फर्मुला अफ फन्जाई भनेर। के हुन्छ भन C22H54N4O21 है। फेरि भन C22H54N4O21 है। दिस इज द के भन दिस इज द मलिकुलर फर्मुला अफ के भन दिस इज द मलिकुलर फर्मुला अफ के भन काइटिन है। के भन काइटिन। ठिक छ। अब त्यसपछि मैले बाबुहरू भन यो
कुराहरूलाई चाहिँ हामी चाहिँ के गर्छौँ, यो कुरालाई हामी चाहिँ के गर्छौँ भन्दा रिपिट गर्छौँ, के गर्छौँ रिपिट गर्छौँ भन त जेनरल फ्याक्ट्स अफ फन्जाइमा द टर्म फन्जस इज डिराइभ फ्रम चाहिँ कुन वर्ड भन लेटिन वर्ड है, लेटिन वर्डमा चाहिँ फन्जसलाई चाहिँ के भनिन्छ भन फन्जसलाई चाहिँ के भनिन्छ भन मसरुम भनिन्छ है, त्यसरी भन ए स्टडी अफ फन्जाईलाई के भनिन्छ भन माइकोलोजी भनिन्छ है, के भनिन्छ भन माइकोलोजी भनिन्छ है, अर यसैलाई चाहिँ के भनिन्छ माइसिटोलोजी भनिन्छ है, के भनिन्छ माइसिटोलोजी भनिन्छ है, फादर अफ माइकोलोजी भनेर कसलाई भनिन्छ भन फादर अफ माइकोलोजी भनेर कसलाई भनिन्छ, फादर अफ माइकोलोजी भनेर पी मिचेलीलाई भनिन्छ है, त्यसरी भन फादर अफ मोडर्न माइकोलोजी भनेर कसलाई भनिन्छ एन्टोन डी बायरीमा है, के भन एन्टोन डी बायरी है, त्यसरी भन जुन यो फन्जाईहरू हुन्छ फन्जाई भनेको चाहिँ के हुन्छ भन हेट्रोट्रोफिक थेलोफाइट्स हुन्छ है, फन्जाई भनेको चाहिँ के हुन्छ भन हेट्रोट्रोफिक थेलो फाइट्सहरू हुन्छ है, भन प्रोक्यारियोटिक युक्यारियोटिक भन युक्यारियोटिक हुन्छ है, क्लोरोफिल हुने कि नहुने, क्लोरोफिल हुने कि नहुने भन नहुने है, अक्लोरोफिलस हुन्छ र इकोलोजिकली फन्जाईहरू चाहिँ के हुन्छ डिकम्पोजर हुन्छ है, सुनायता तिमीहरूले डिकम्पोजर जम्मा दुईवटा पढ्छौ, एउटा भनेको चाहिँ के भन ब्याक्टेरिया, अर्को भनेको चाहिँ के पढ्छौ भन फन्जाई पढ्छौ है, के भन फन्जाई पढ्छौ है, ठिक छ ल अब त्यसपछि आऊ, अब त्यसपछि आऊ, जुन यो फन्जाई छ फन्जाई भनेको भेस्कुलर कि नन भेस्कुलर, नन भेस्कुलर है, यो भनेको चाहिँ के हुन्छ स्पोर बियरिङ हुन्छ, के हुन्छ स्पोर बियरिङ, रिजर्भ फुड मेटेरियल चाहिँ यसमा चाहिँ के हुन्छ ग्लाइकोजेन एन्ड ओइल ड्रप्स हुन्छ है, के हुन्छ भन ग्लाइकोजेन एन्ड चाहिँ के हुन्छ भन ओइल ड्रप्स हुन्छ, ठिक छ, अब त्यसपछि आऊ भन द सेलवाल अफ फन्जाई इज मेड अप अफ के भन सेलवाल अफ फन्जाई इज मेड अप अफ के भन काइटिन है, अरू यसैलाई के भनिन्छ फङ्गल सेलुलोज भनिन्छ, के भनिन्छ फङ्गल सेलुलोज भनिन्छ है, त्यसरी भन द मलिक्युलर फर्मुला अफ काइटिन इज भनेर सोध्छ, के हुन्छ C22H54N4O21, दिस इज अल एबाउट द के भन फन्जाई है, दिस इज अल एबाउट द के भन फन्जाई, ठिक छ ल सुनाता, अब त्यसपछि यसको चाहिँ हामी चाहिँ के बारे पढ्छौँ भन प्लान्ट बडी पढ्छौँ है, यसको चाहिँ हामी चाहिँ के पढ्छौँ भन प्लान्ट बडी है, के पढ्छौँ भन प्लान्ट बडी पढ्छौँ, ठिक छ ल सुनाता ल अब त्यसपछि आऊ प्लान्ट बडी है, मेरो बाबुहरू भन त जुन यसको प्लान्ट बडी हुन्छ डिफरेन्सिएटेड हुने कि नहुने, नहुने है, त्यही भएर यिनीहरूको प्लान्ट बडीलाई चाहिँ के भनिन्छ भन थ्यालोस भनिन्छ है, भन यिनीहरूको प्लान्ट बडी चाहिँ के हुन्छ फिलामेन्टस हुन्छ है, मेरो बाबुहरू बोल के हुन्छ फिलामेन्टस हुन्छ है, ब्रान्च हुन्छ कि अनब्रान्च हुन्छ भन मेनली चाहिँ के हुन्छ ब्रान्च हुन्छ, र थ्यालोस फिलामेन्टस ब्रान्च प्लान्ट बडी अफ चाहिँ के भन प्लान्ट बडी अफ के भन फन्जाईलाई के भनिन्छ भन एन्ड इज कल्ड, मेरो बाबुहरू भन एन्ड इज कल्ड चाहिँ यसलाई के भनिन्छ एन्ड इज कल्ड यसलाई के भनिन्छ माइसेलियम भनिन्छ है, एन्ड इज कल्ड यसलाई चाहिँ के भनिन्छ माइसेलियम भनिन्छ, त्यसरी भन द युनिट स्ट्रक्चर अफ माइसेलियम इज कल्ड है, मेरो बाबुहरू भन द युनिट स्ट्रक्चर है, मेरो बाबुहरू भन न द युनिट स्ट्रक्चर अफ के भन द युनिट स्ट्रक्चर अफ माइसेलियमलाई चाहिँ के भनिन्छ हाइफा भनिन्छ है, फेरि भन द युनिट स्ट्रक्चर अफ माइसेलियमलाई चाहिँ के भनिन्छ हाई फा भनिन्छ है, के भनिन्छ हाई फा भनिन्छ, सुनाता जुन यो माइसेलियम हुन्छ माइसेलियमको चाहिँ के हुन्छ टाइप हुन्छ है, सुनाता माइसेलियमको कतिवटा टाइप हुन्छ भन दुईवटा, एउटा भनेको चाहिँ के हुन्छ सेप्टेड, अर्को भनेको चाहिँ के हुन्छ असेप्टेड हुन्छ है, जसमा पार्टिसन हुन्छ त्यसलाई चाहिँ के भनिन्छ सेप्टेड भनिन्छ है, के भनिन्छ सेप्टेड भनिन्छ है, सेप्टेडको पनि चाहिँ कतिवटा टाइप हुन्छ भने दुईवटा है, एउटा भनेको चाहिँ के हुन्छ मल्टिन्युक्लिएटेड हुन्छ है, मेरो बाबुहरू भन एउटा भनेको चाहिँ के हुन्छ मल्टिन्युक्लिएटेड हुन्छ है, अर्को भनेको चाहिँ के हुन्छ युनिन्युक्लिएटेड हुन्छ, मेरो बाबुहरू भन एउटा भनेको चाहिँ के हुन्छ मल्टिन्युक्लिएटेड, अर्को भनेको चाहिँ के हुन्छ युनिन्युक्लिएटेड हुन्छ है, मल्टिन्युक्लिएटेड इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन यसको माइसिटिस हुन्छ है, के हुन्छ एन्सर भन यसको माइसिटिस हुन्छ, मेरो बाबुहरू बोला बोला कुन माइसिटिस
यसको मायोसिस है युनिन्युक्लिएटेड इज फाउन्ड इन भनेर सोध्छ है, युनिन्युक्लिएटेड इज फाउन्ड इन भनेर सोध्छ, के हुन्छ एन्सर भन बेसिडियो मायोसिटिज है, कुन मायोसिटिज भन बेसिडियो मायोसिटिज है, ठिक छ। एन्ड चाहिँ के भन, एन्ड के भन ड्युटेरो मायोसिटिज है, एन्ड के भन ड्युटेरो मायोसिटिज, यो बहुत इम्पोर्टेन्ट छ है तिमीहरूको क्वेसन सल्भ गर्नको लागि, यो चाहिँ के छ इम्पोर्टेन्ट छ। त्यसो भए भन असेप्टेड, मेरो बाबुहरू भन न असेप्टेड एन्ड मल्टिन्युक्लिएटेड कन्डिसन इज फाउन्ड इन भनेर सोध्छ, भन त असेप्टेड एन्ड के भन असेप्टेड एन्ड के भन मल्टिन्युक्लिएटेड माइसेलियम इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन असेप्टेड एन्ड मल्टिन्युक्लिएटेड कन्डिसन अफ माइसेलियम इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन फाइकोमाइसिटिज हुन्छ है, के हुन्छ एन्सर भन फाइकोमाइसिटिज हुन्छ। सुन त, जुन यो सेप्टाहरू छ नि, सेप्टाहरूमा चाहिँ के हुन्छ पोर हुन्छ है, सेप्टाहरूमा चाहिँ के हुन्छ पोर हुन्छ है, त पोर भनेको चाहिँ कतिवटा टाइप्सको हुन्छ, दुईवटा है, एउटा भनेको चाहिँ के हुन्छ सिम्पल पोर, अर्को भनेको चाहिँ के हुन्छ डुलियो पोर हुन्छ है, फेरि भन एउटा भनेको चाहिँ के हुन्छ सिम्पल पोर, अर्को भनेको चाहिँ के हुन्छ डुलियो पोर हुन्छ है। त्यसो भए भन सिम्पल है, सिम्पल पोर इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन यसको माइसिटिज हुन्छ है, के हुन्छ एन्सर भन यसको माइसिटिज हुन्छ है। त्यसो भए भन डोलियो पोर इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन बेसिडियो माइसिटिज हुन्छ है, के हुन्छ बेसिडियो माइसिटिज हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आइओएममा सोधेको क्वेसन हो है, केमा सोधेको क्वेसन हो, आइओएममा सोधेको क्वेसन है, सोध्छ डोलियो पोर सेप्टा इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन बेसिडियो माइसिटिज हुन्छ है, के हुन्छ बेसिडियो माइसिटिज हुन्छ, ठिक छ। ल सुन त है, सुन त, अब यही कुरालाई चाहिँ म के गर्छु फेरि रिपिट गर्छु है, सुन त, सुन त, अब त्यसपछि आऊ नेक्स्टमा है, फेरि भन है, जुन यसको प्लान्ट बडी हुन्छ, प्लान्ट बडी हुन्छ, प्लान्ट बडीलाई के भनिन्छ थायलस भनिन्छ है, यो भनेको चाहिँ के हुन्छ फिलामेन्टस हुन्छ, ब्रान्च हुन्छ, र प्लान्ट बडी अफ फन्जाईलाई के भनिन्छ माइसेलियम भनिन्छ है, माइसेलियम भनिन्छ। त्यसले भन द युनिट स्ट्रक्चर अफ माइसेलियम इज कल्ड के भन हाइफा भनिन्छ है, के भनिन्छ हाइफा भनिन्छ है। सुनाय त, जुन माइसेलियम हुन्छ, माइसेलियम कतिवटा टाइप हुन्छ, अन द बेसिस अफ के भन सेप्टा, दुईवटा हुन्छ है, एउटा भनेको चाहिँ के हुन्छ सेप्टेड, अर्को भनेको चाहिँ के हुन्छ असेप्टेड हुन्छ है, अर्को भनेको चाहिँ के हुन्छ असेप्टेड हुन्छ है। त्यसले भन सेप्टेड एन्ड मल्टिन्युक्लिएटेड कन्डिसन माइसेलिया इज फाउन्ड इन भनेर सोध्छ, के हुन्छ एन्सर भन यसको माइसिटिज है, कुन माइसिटिज यसको माइसिटिज है। त्यसले भन सेप्टेड एन्ड युनिन्युक्लिएटेड कन्डिसन इज फाउन्ड इन भनेर सोध्छ, के हुन्छ एन्सर भन बेसिडियो माइसिटिज, कुन माइसिटिज भन बेसिडियो माइसिटिज है। एन्ड चाहिँ यसैमा के भन्छौ तिमीले ड्युटेरो माइसिटिज भन्छ है। त्यसरी फन असेप्टेड एन्ड मल्टिन्युक्लिएटेड कन्डिसन इज फाउन्ड इन भनेर सोध्छ, के हुन्छ एन्सर भन फाइकोमाइसिटिज हुन्छ है, के हुन्छ फाइकोमाइसिटिज हुन्छ। सुनायता, जुन यो सेप्टा हुन्छ, सेप्टामा चाहिँ कतिवटा टाइपको फोर हुन्छ भन दुईवटा है, एउटा भनेको चाहिँ के हुन्छ सिम्पल फोर, अर्को भनेको चाहिँ के हुन्छ डोलियो पोर हुन्छ है। द सिम्पल पोर इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन यसको माइसिटिज, कुन माइसिटिज यसको माइसिटिज है। त्यसले भन डोलियो पोर सेप्टा इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन बेसिडियो माइसिटिज हुन्छ है, के हुन्छ बेसिडियो माइसिटिज है। सुना त, अब चाहिँ म तिमीलाई दुईवटा पोरको चाहिँ म तिमीलाई फिगर देखाउँछु, यो चाहिँ हेर र पहिचान गर है। सुना त, यो भनेको चाहिँ मेरो बाबुहरू भन वान नम्बरको चाहिँ कुन पोर हो भन, वान नम्बरको चाहिँ सिम्पल फोर हो है। यसमा हेर त, सिम्पल फोर है, सेप्टामा चाहिँ के छ सिम्पल फोर है, ठिक छ। अब यता हेर है, अब यता हेर, यो भनेको चाहिँ के हो भन डोलियो फोर सेप्टम हो, कुन सेप्टम हो भन डोलियो फोर सेप्टम हो, ठिक छ। त्यसले भन जुन यो सिम्पल फोर छ, सिम्पल फोर इज फाउन्ड इन भनेर सोध्छ, के हुन्छ एन्सर भन यसको माइसिटिज हुन्छ है, के हुन्छ भन यसको माइसिटिज है। त्यसले भन डोलियो पोर सेप्टम इज प्रेजेन्ट इन भनेर सोध्छ, के हुन्छ एन्सर भन बेसिडियो
माई सिटिज हुन्छ है के कना बेसिडियो माई सिटिज हुन्छ दिस इज अल अबाउट के भन सिम्पल पोरेन के भन डोरियो पोरै ठिक छ अब त्यसपछि आउट अब त्यसपछि आउ के भन प्लान्ट बडी अफ फन्जाई है मेरो बाबुहरू भन प्लान्ट बडी अफ फन्जाई यो तिमीहरूले देखिरहेको छौ यो भनेको चाहिँ के हो भन प्लान्ट बडी अफ के हो फन्जाई हो हेर त जुन यो प्लान्ट बडी अफ फन्जाई छ जुन यो प्लान्ट बडी अफ फन्जाई छ प्लान्ट बडी अफ फन्जाईलाई के भनिन्छ माइसेलियम भनिन्छ के भनिन्छ माइसेलियम भनिन्छ है त्यसरी भन युनिट स्ट्रक्चर अफ माइसेलियमलाई चाहिँ के भनिन्छ मेरो बाबुहरू भन युनिट स्ट्रक्चर है युनिट स्ट्रक्चर अफ चाहिँ के भन युनिट स्ट्रक्चर अफ चाहिँ के भन माइसेलियमलाई चाहिँ के भनिन्छ युनिट स्ट्रक्चर अफ माइसेलियमलाई के भनिन्छ हाइफा भनिन्छ के भनिन्छ हाई दुईवटा है के को बेसिसमा सेप्टाको बेसिसमा अब चाहिँ तिमीहरूले यही कुरालाई चाहिँ के को बेसिसमा पढ्छौ न्युक्लियस है नम्बर अफ के भना न्युक्लियस एउटा भनेको चाहिँ के हुन्छ भना मल्टी न्युक्लिएटेड कन्डिसन हुन्छ है कुन कन्डिसन भना मल्टी न्युक्लिएटेड कन्डिसन त मल्टी न्युक्लिएटेड कन्डिसनको कतिवटा टाइप हुन्छ भना दुईवटा एउटा भनेको चाहिँ के हुन्छ सेप हुन्छ है मेरो बाबुहरू भन एउटा भनेको चाहिँ के हुन्छ सेप्टेट हुन्छ अर्को भनेको चाहिँ के हुन्छ असेप्टेट हुन्छ है एउटा भनेको चाहिँ के हुन्छ सेप्टेट अर्को भनेको चाहिँ के हुन्छ असेप्टेट हुन्छ है त सेप्टेट मल्टी न्युक्लिएटेड कन्डिसन इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ एन्सर भन यसको माइसिटिज हुन्छ है कुन माइसिटिज भन यसको माइसिटिज है त्यसरी भन असेप्टेड एन्ड मल्टी न्युक्लिएटेड कन्डिसन इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ एन्सर भन फाइकोमाइसिटिज है कुन माइसिटिज भन फाइकोमाइसिटिज है सुन त जुन माइसेलियममा है जुन माइसेलियममा है जुन माइसेलियम असेप्टेड एन्ड मल्टी न्युक्लिएटेड कन्डिसन हुन्छ त्यस्तो माइसेलियमलाई चाहिँ के भनिन्छ सिनोसाइटिक भनिन्छ है के भनिन्छ सिनोसाइटिक भनिन्छ तिमीहरूको इक्जाममा क्वेसन सोध्छ सिनोसाइटिक हाइफा अर माइसेलियम इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ एन्सर भन फाइको माइसिटिस हुन्छ हेरिरहेछौ यो भनेको चाहिँ के हो सिनोसाइटिक हाइफा हो त्यसरी भना युनि न्युक्लिएटेड माइसेलियम मेरो बाबुहरू भना युनि न्युक्लिएटेड कन्डिसन अफ के भना माइसेलियम इज प्रेजेन्ट इन भनेर सोध्छ है युनि न्युक्लिएटेड कन्डिसन अफ माइसेलियम इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ भना ब्यासिडियो माइसिटिस एन्ड के भना ब्यासिडियो माइसिटिस एन्ड चाहिँ के भना ड्युट्रो माइसिटिस है फेरि भना ब्यासिडियो माइसिटिस एन्ड के भना ड्युट्रो my cities hey basically my cities in ke bana due to my city this is all about the ke bana this is all about the ke bana this is all about the plant body of ke bana plant body of hey fungi hera ta iniharu ma chai ke cha bana septa cha hey septa bhako mycelium lai ke bhanincha septate bhanincha iniharu ma septa cha chaina hey kes lai chai ke bhanincha असेप्टेड भनिन्छ है मल्टी न्युक्लिएटेड एन्ड असेप्टेड कन्डिसन अफ हाइफालाई चाहिँ के भनिन्छ सिनोसाइटिक हाइफा भनिन्छ है के भनिन्छ सिनोसाइटिक हाइफा भनिन्छ है अब त्यसपछि आऊ के भन मोडिफिकेसन अफ माइसेलियम है प्लान्ट बडी अफ मोडिफिकेसन सुनाए त फन्जाईमा चाहिँ माइसेलियमको कतिवटा मोडिफिकेसन हुन्छ भन तिनवटा हुन्छ है कतिवटा भन तिनवटा एउटा भनेको चाहिँ के हुन्छ भन प्लेक्टेनकाइमा अर्को भनेको चाहिँ के हुन्छ राइजोमर्फ अर्को भनेको चाहिँ के हुन्छ स्क्लेरोटियम हुन्छ है के हुन्छ स्क्लेरोटियम हुन्छ है सुनायता इफ माइसेलियम इज इन्टरवेभेन है मेरो बाबु भन इफ माइसेलियम इज इन्टरवेभेन टु फर्म वेभ लाइक स्ट्रक्चरलाई के भनिन्छ प्लेक्टेनकाइमा भनिन्छ है तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ है इफ द माइसेलियम इज इन्टरवेभेन है मेरो बाबुहरू भन इफ द माइसेलियम इज इन्टरवेभेन टु फर्म के भन टु फर्म वेभ लाइक स्ट्रक्चर है टु फर्म के भन वेभ लाइक स्ट्रक्चरलाई के भनिन्छ वेभ लाइक स्ट्रक्चरलाई के भनिन्छ
प्लेक्टेन काइमा भनिन्छ। के भनिन्छ? प्लेक्टेन काइमा भनिन्छ। सुनाए त, प्लेक्टेन काइमाको कतिवटा टाइप हुन्छ भन? दुईवटा। है, कतिवटा भन? दुईवटा। एउटा भनेको चाहिँ के हुन्छ? एउटा भनेको चाहिँ के हुन्छ? टाइटली अर कम्प्याक्ट स्ट्रक्चर हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ? लुजली एरेन्ज हुन्छ। है, के हुन्छ? लुजली एरेन्ज। है, if weaven is, if weaven is के भन? If weaven is tightly or के भन? Tightly or के भन? Compact structure। है, if weaven is tightly or के भन? Compact structure बनाए भने यसलाई चाहिँ के भनिन्छ? एउटा क्वेशन। है, एउटा क्वेशन। अर्को क्वेशन चाहिँ तिमीहरूले भन, अर्को क्वेशन, इफ द ओभन इज के भन? लुजली एरेन्ज। है, इफ द ओभन इज के भन? लुजली एरेन्ज, यसले चाहिँ एउटा स्ट्रक्चर बनाउँछ फटाफट भनिहाल। है, सुना त? है, इफ द ओभन इज टाइटली अर कम्प्याक्टली स्ट्रक्चर। है, टाइटली अर कम्प्याक्टली स्ट्रक्चर बनाउँछ भने यसलाई चाहिँ के भनिन्छ? स्युडो पेरेन्काइमा भनिन्छ। है, के भनिन्छ मेरो बाबुहरू भन? के भनिन्छ? स्युडो पेरेन्काइमा भनिन्छ। है, त्यसो भए मेरो बाबुहरू भन, इफ चाहिँ के भन? वेभेनले लुजली एरेन्ज स्ट्रक्चर बनाउँछ भने यसलाई के भनिन्छ? प्रोसो प्लेक्टिन काइमा भनिन्छ। है, के भनिन्छ भन? प्रोसो प्लेक्टिन काइमा भन्छ। है, के भन्छ? प्रोसो प्लेक्टिन काइमा भनिन्छ। अब त्यसपछि आऊ के भन? राइजोमर्फमा। है, के भन? राइजोमर्फमा। है, इफ माइसेलियम इज इन्टरवेभेन टु फर्म। है, फेरि भन बाबुहरू, इफ द माइसेलियम इज इन्टरवेभेन टु फर्म। है, इफ द माइसेलियम इज के भन? इन्टरवेभेन टु फर्म। के भन? इन्टरवेभेन टु फर्म के भन? थिक कड लाइक स्ट्रक्चर। है, कुन लाइक स्ट्रक्चर भन? थिक कड लाइक स्ट्रक्चर। है, के भन? थिक कड लाइक स्ट्रक्चर। है, थिक कड लाइक स्ट्रक्चर भनेको कस्तो हो भन? लाइक रुट। है, थिक कड लाइक स्ट्रक्चर भनेको चाहिँ कस्तो हो भन? लाइक रुट। लाइक के भनिन्छ? राइजोमर्फ भनिन्छ। है, के भनिन्छ? राइजोमर्फ भनिन्छ। है, राइजोमर्फको मेन फङ्सन भनेको चाहिँ के हो? एब्जर्प्सन एन्ड चाहिँ के हो? सपोर्ट। है, इट हेल्प्स इन के भन? इट हेल्प्स इन के भन? एब्जर्प्सन। है, मेरो बाबुहरू भन, इट हेल्प्स इन के भन? एब्जर्प्सन एन्ड के भन? सपोर्ट। है, इट हेल्प्स इन के भन? एब्जर्प्सन एन्ड के भन? सपोर्ट। ठिक छ, अब त्यसपछि मेरो बाबुहरू भन, माइसिलियम फर्म्स पेरिनेटिङ अर कम्प्याक्ट रेस्टिङ स्ट्रक्चरलाई के भनिन्छ? स्क्लेरोटियम भनिन्छ। है, मेरो बाबुहरू भन, माइसिलियम फर्म्स। है, मेरो बाबुहरू भन, माइसिलियम फर्म्स चाहिँ कस्तो स्ट्रक्चर भन? माइसिलियम फर्म्स। है, पेरिनेटिङ अर के भन? पेरिनेटिङ। है, पेरिनेटिङ अर के भन? कम्प्याक्ट रेस्टिङ स्ट्रक्चरलाई के भनिन्छ? अर कम्प्याक्ट रेस्टिङ स्ट्रक्चरलाई के भनिन्छ? कम्प्याक्ट रेस्टिङ स्ट्रक्चरलाई के भनिन्छ? स्क्लेरोटियम भनिन्छ। है, के भनिन्छ? स्क्लेरोटियम भनिन्छ। ठिक छ, ल, दिज आर द मोडिफिकेसन अफ के भन? माइसेलियम। मोडिफिकेसन अफ के भन? माइसेलियम। है, वान सेकेन्ड फेरि पढ्छौँ। मोडिफिकेसन अफ माइसेलियम हामीले कतिवटा पढ्यौँ भन? तिनवटा। है, एउटा भनेको चाहिँ के भन? प्लेक्टेन काइमा, अर्को भनेको चाहिँ के भन? राइजोमर्फ, अर्को भनेको चाहिँ के हुन्छ? एस्क्लोरोटियम हुन्छ। है, के हुन्छ भन? एस्क्लोरोटियम हुन्छ। है, त्यसो भए भन, यदि माइसिलियमले इन्टर वेभेन वेभ लाइक स्ट्रक्चर फर्म गर्छ भने त्यसलाई के भनिन्छ? प्लेक्टेन काइमा भनिन्छ। है, के भनिन्छ? प्लेक्टेन काइमा भनिन्छ। है, मेरो बाबुहरू सुन, जुन यो प्लेक्टेन काइमा छ, प्लेक्टेन काइमाको कतिवटा टाइप हुन्छ भन? दुईवटा। है, यदि प्लेक्टेन काइमाको वेभेन स्ट्रक्चरले चाहिँ वेभेन पार्टले टाइटली अर कम्प्याक्ट स्ट्रक्चर फर्म गर्छ भने यसलाई के भनिन्छ? स्युडो पेरेन काइमा भन्छ। के भन्छ? स्युडो पेरेन काइमा। है, यदि लुजली एरेन्ज वेभेन फर्म गर्यो भने यसलाई के भनिन्छ? प्रोसो प्लेक्टेन काइमा भनिन्छ। है, के भनिन्छ? प्रोसो प्लेक्टेन काइमा भनिन्छ। है, सुनाता, इफ द माइसिलियम इन्टरवेभेन टु फर्म थिक कट लाइक स्ट्रक्चरलाई के भनिन्छ? राइजोमर्फ भनिन्छ। है, यानि कि राइजोमर्फ इज इक्विभ्यालेन्ट टु के भन? रुट हुन्छ। है, राइजोमर्फ इज के भन? इक्विभ्यालेन्ट टु के हुन्छ? रुट हुन्छ। है, त्यसो भए भन, माइसिलियम फर्म्स पेरिनेटिङ अर कम्प्याक्ट रेस्टिङ स्ट्रक्चर। है, यसलाई के भनिन्छ? एस्क्लेरोटियम भनिन्छ। है, के भनिन्छ? एस्क्लेरो
प्रतिक्रिया भनिन्छ। ठिक छ, अब त्यसपछि मेरो बाबुहरू यो भनेको चाहिँ के हो भना मोडिफिकेसन अफ चाहिँ के हुन् भना यो भनेको मोडिफिकेसन अफ चाहिँ के हुन् माइसेलियम हुन् है सुनायता सुनायता मोडिफिकेसन अफ माइसेलियममा चाहिँ सुनायता एउटा भनेको चाहिँ के हुन्छ भना प्लेक्टेन काइमा हुन्छ। ए त प्लेक्टेन काइमा चाहिँ कुन कुन पर्छ भना एउटा भनेको चाहिँ के पर्छ भना प्रोसेन काइमा, अर्को भनेको चाहिँ के पर्छ भना स्युडो पेरेन काइमा पर्छ। ए यस यो भनेको चाहिँ के को टाइप हो भना प्लेक्टेन काइमाको टाइप हुन् है मेरो बाबुहरू भना यो भनेको चाहिँ के को टाइप हुन् भना प्लेक्टेन काइमाको टाइप हुन् है। अर्को भनेको चाहिँ के हुन्छ भना राइजोमर्फ हुन्छ, अर्को भनेको चाहिँ के हुन्छ स्क्लेरोटियम हुन्छ है। त्यसो भए भना त्यसो भए म क्वेसन मेरो बाबु नानीहरू एन्सर है इफ द मेरो बाबुहरू भन न इफ द ओभेन इज के भन लुजली एरेन्ज है मेरो बाबुहरू भन इफ द ओभेन इज के भन लुजली एरेन्ज है इफ द ओभेन इज के भन लुजली एरेन्ज छ भने यसलाई के भनिन्छ भन यसलाई के भनिन्छ प्रोसेन काइमा भनिन्छ है के भनिन्छ प्रोसेन काइमा भनिन्छ है। त्यसो भए मेरो बाबुहरू भन त्यसो भए मेरो बाबुहरू भन इफ द ओभेन इज के भन टाइटली अर चाहिँ के भन कम्प्याक्टली प्याक छ भने है इफ द के भन इफ द ओभेन इज टाइटली अर के भन कम्प्याक्टली टाइटली अर के भन कम्प्याक्ट स्ट्रक्चर बनाउँछ भने यसलाई के भनिन्छ यसलाई चाहिँ के भनिन्छ स्युडो पेरेन काइमा भनिन्छ है के भनिन्छ स्युडो पेरेन काइमा भनिन्छ। इफ द माइसेलियम फर्म्स के भन पेरेनेटिङ है इफ द माइसेलियम फर्म के भन पेरेनेटिङ एन्ड के भन पेरेनेटिङ एन्ड के भन कम्प्याक्ट रेस्टिङ स्ट्रक्चर है पेरेनेटिङ एन्ड के भन कम्प्याक्ट रेस्टिङ स्ट्रक्चर यसलाई चाहिँ के भनिन्छ भन यसलाई चाहिँ के भनिन्छ स्क्लेरोटियम भनिन्छ है के भनिन्छ स्क्लेरोटियम भनिन्छ है। त्यसो भए भन त्यसो भए भन यदि माइसेलियमले थिक कर्ड लाइक स्ट्रक्चर फर्म गर्छ भने यसलाई चाहिँ के भनिन्छ भन इफ द माइसेलियम फर्म्स थिक कर्ड लाइक स्ट्रक्चर देन इट इज कल के भन देन इट इज कल के भन राइजोमर्फ भनिन्छ है यसलाई चाहिँ के भनिन्छ राइजोमर्फ भनिन्छ। दिज आर द मोडिफिकेसन अफ चाहिँ के भन दिज आर द मोडिफिकेसन अफ चाहिँ के भन मोडिफिकेसन अफ माइसेलियम। ठिक छ ल सुनाता, अब चाहिँ हामी चाहिँ के पढ्छौँ भने सिमिलारिटिज बिट्विन अल्गी एन्ड फन्जाई पढ्छौँ है र अर्को भनेको डिफरेन्स बिट्विन अल्गी एन्ड के पढ्छौँ फन्जाई पढ्छौँ है। किनभने किनभने यसबाट धेरै कुराहरू क्लियर हुन्छ किन यिनीहरू चाहिँ अल्गी र फन्जाई के कुरामा चाहिँ डिफरेन्ट छन् त है। ठिक छ, यिनीहरू थालोपाइटा भए पनि अल्गी र फन्जाईहरू केमा पर्छ थ्यालोफाइट्समा पर्छ है। थ्यालोफाइट्स भए पनि यिनीहरूमा चाहिँ धेरै के छ सिमिलारिटी छ र केही कुराहरू चाहिँ के पनि छ भन्दा डिफरेन्सेसहरू छ। अब त्यसपछि सबभन्दा अगाडि चाहिँ हामी चाहिँ के पढ्छौँ भन्दा सिमिलारिटिज बिट्विन अल्गी एन्ड फन्जाई भन त अल्गी एन्ड फन्जाईको दुवैको प्लान्ट बडी चाहिँ के हुन्छ भन दुवैको प्लान्ट बडी डिफरेन्सिएटेड हुने कि नन डिफरेन्सिएटेड नन डिफरेन्सिएटेड र यिनीहरूको प्लान्ट बडीलाई चाहिँ के भनिन्छ थ्यालोस भनिन्छ है। सुन यिनीहरूमा भ्यास्कुलर टिस्यु प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ भ्यास्कुलर टिस्यु चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ है। सुन यता सुन यता अब सुन यता भ्यास्कुलर टिस्यु एब्सेन्ट भनेको चाहिँ के भन जाइलम एन्ड चाहिँ के भन जाइलम एन्ड चाहिँ के भन फ्लोएम आर एब्सेन्ट है। जाइलम एन्ड फ्लोएम आर चाहिँ के हुन्छ भन यिनीहरूमा एब्सेन्ट हुन्छ। ठिक छ, अब त्यसपछि मेरो बाबुहरू भन यसको सेक्स अर्गेन छ मैले सिकाएको थिएँ सेक्स अर्गेन अफ अल्गी एन्ड फन्जाईको लागि एट द रेट के भनेर सम्झ गुन्जा भनेर सम्झ के भनेर सम्झ गुन्जा है। त्यसो भए भन सेक्स अर्गेन अफ मेरो बाबुहरू भन सेक्स अर्गेन अफ अल्गी एन्ड फन्जाईलाई के भनिन्छ ग्यामेटेन्जिया भनिन्छ है के भनिन्छ ग्यामेटेन्जिया भनिन्छ। ठिक छ, त्यसो भए भन जी फर चाहिँ के हुन्छ ग्यामेटेन्जिया यु फर चाहिँ के हुन्छ यिनीहरूको चाहिँ सेक्स अर्गेन चाहिँ के हुन्छ युनिसेलुलर हुन्छ के हुन्छ युनिसेलुलर है। यन फर चाहिँ के हुन्छ भन नन र जे फर चाहिँ के हुन्छ ज्याकेटेड हुन्छ है। जे फर चाहिँ के हुन्छ नन ज्याकेटेड हुन्छ है र ए फर चाहिँ के हुन्छ भन अल्गी हुन्छ है सोध्छ सेक्स अर्गेन युनिसेलुलर एन्ड नन ज्याकेटेड इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ एन्सर भन अल्गी एन्ड फन्जाई हुन्छ है। याद गर त अल्गीको लाइफ साइकलमा इम्ब्रोयोको फर्मेसन भएको थियो कि थिएन
थिएन है एम्ब्रोको फर्मेसन चाहिँ कहाँबाट स्टार्ट भएको थियो ब्रायोफाइट्सबाट त्यसरी नै फन्जाईको लाइफ साइकलमा एम्ब्रोको फर्मेसन हुन्छ कि हुँदैन हुँदैन है त्यसो भए भन असेक्सुअल रिप्रोडक्सन अल्गी एन्ड फन्जाईमा चाहिँ केबाट हुन्छ भन असेक्सुअल स्पोर्सबाट हुन्छ है मेरो बाबुहरू बोल केबाट हुन्छ असेक्सुअल स्पोर्सबाट र यो असेक्सुअल स्पोर्सलाई के भनिन्छ मिटो स्पोर्ट्स भनिन्छ है के भनिन्छ मिटो स्पोर्ट्स भनिन्छ ठिक छ के भनिन्छ मिटो स्पोर्ट भन्छ दिज आर द सिमिलरिटिज बिट्विन अल्गी एन्ड के भन फन्जाई है मेरो बाबुहरू भन दुबईको प्लान्ट बडी चाहिँ के हुन्छ थ्यालस हुन्छ भ्यास्कुलर टिस्यु दुबईमा चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ त्यसले भन सेक्स अर्गेन अफ अल्गी एन्ड फन्जाईलाई के भनिन्छ ग्यामेटेन्जिया भनिन्छ यिनीहरू भनेको चाहिँ के हुन्छ युनिसेलुलर एन्ड नन जाइकेटेड हुन्छ है त्यसले भन इम्ब्रोय फर्मेसन हुने कि नहुने नहुने है यो दुवै चाहिँ के भन नन इम्ब्रोय फाइट हुने है असेक्सुअल रिप्रोडक्सन चाहिँ केबाट हुन्छ असेक्सुअल स्पोर र यो असेक्सुअल स्पोर्टलाई के भनिन्छ मिटो स्पोर भनिन्छ है के भनिन्छ मिटो स्पोर भनिन्छ ठिक छ अब त्यसपछि हामी चाहिँ के पढ्छौँ भन्दा डिफरेन्स बिट्विन अल्गी एन्ड चाहिँ के पढ्छौँ फन्जाई पढ्छौँ है मेरो बाबुहरू भन अब चाहिँ हामी चाहिँ के पढ्छौँ डिफरेन्स बिट्विन अल्गी एन्ड चाहिँ फन्जाई पढ्छौँ है ठिक छ ल सुन त भन त अस्ति मैले तिमीहरूलाई अल्गी पढाउँदाखेरि भन अल्गीको मस्टली चाहिँ हाइब्रिड चाहिँ के हुन्छ भन है अल्गीको चाहिँ मस्टली हाइब्रिड चाहिँ के हुन्छ भन एक्वाटिक हुन्छ है अल्गीको हाइब्रिड चाहिँ मस्टली चाहिँ के हुन्छ भन एक्वाटिक हुन्छ के हुन्छ एक्वाटिक हुन्छ र यिनीहरू भनेको चाहिँ कहाँ पाइन्छ भन वेल एक्सपोज है यिनीहरू भनेको चाहिँ कहाँ पाइन्छ भन वेल एक्सपोज अर चाहिँ के भन लाइट कन्डिसनमा पाइन्छ है वेल एक्सपोज अर चाहिँ के भन लाइट कन्डिसनमा पाइन्छ त्यसो भए भन जुन यो फन्जाईहरू छन् फन्जाईहरू चाहिँ के हुन्छ मस्टली टेरेस्ट्रियल हुन्छ है फन्जाईहरू चाहिँ के हुन्छ भन मस्टली चाहिँ के हुन्छ टेरेस्ट्रियल हुन्छ ठिक छ र यिनीहरू भनेको चाहिँ कहाँ पाइन्छ भन इट इज फाउन्ड इन के भन डार्क एन्ड मोइस्ट कन्डिसन है मेरो बाबुहरू भन यिनीहरू भनेको चाहिँ कहीँ पाइन्छ भन डार्क एन्ड के भन मोइस्ट कन्डिसन यानि कि यिनीहरू भनेको चाहिँ के हुन्छ मोइस्चर लभिङ हुन्छ है फन्जाईहरू चाहिँ के हुन्छ मोइस्चर लभिङ हुन्छ त्यसैले भन अल्गीमा क्लोरोफिल प्रिजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ भन अल्गीमा क्लोरोफिल प्रिजेन्ट कि एब्सेन्ट भन प्रिजेन्ट है त्यसो भए भन फन्जाईमा चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ है फन्जाईमा चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ भन मोड अफ न्युट्रिसन इन अल्गी इज भनेर सोध्छ के हुन्छ एन्सर भन अटोट्रोफिक हुन्छ है के हुन्छ भन अटोट्रोफिक है तर फन्जाईमा चाहिँ के हुन्छ भन हेटेरोट्रोफिक हुन्छ मेरो बाबुहरू भन फन्जाईमा चाहिँ के हुन्छ हेटेरो ट्रफिक हुन्छ है के हुन्छ हेट्रोट्रफिक हुन्छ है त्यसरी भन वाट इज द रिजर्भ फुड मेटेरियल इन अल्गी भनेर सोध्छ मेरो बाबु भन वाट इज द रिजर्भ फुड मेटेरियल इन अल्गी भनेर सोध्छ के हुन्छ एन्सर भन स्टार्च हुन्छ है फन्जाईमा चाहिँ के हुन्छ भन ग्लाइकोजेन हुन्छ है फन्जाईमा चाहिँ के हुन्छ ग्लाइकोजेन हुन्छ है त्यसरी भन द सेल वाल अफ अल्गी इज मेड अफ अफ भनेर सोध्छ के हुन्छ एन्सर भन सेलुलोज है त्यसैले भन फन्जाईको चाहिँ केबाट मिलेर बनेको हुन्छ काइटिनबाट केबाट काइटिनबाट है त्यसैले भन जुन पेरेन्काइमा चाहिँ चाहिँ अल्गीमा प्रेजेन्ट हुन्छ यसलाई चाहिँ के भनिन्छ ट्रु पेरेन्काइमा भनिन्छ है मेरो बाबुहरू बोला बोला के भनिन्छ भन ट्रु पेरेन्काइमा भनिन्छ है त्यसैले भन फन्जाईमा चाहिँ के प्रेजेन्ट हुन्छ भन स्युडो पेरेन्काइमा प्रेजेन्ट हुन्छ है मेरो बाबुहरू बोला के प्रेजेन्ट हुन्छ स्युडो पेरेन्काइमा चाहिँ प्रेजेन्ट हुन्छ है त्यसैले भन सेक्स अर्गेनमा के भन सेक्स अर्गेनमा यो चाहिँ इम्पोर्टेन्ट छ यो चाहिँ मैले धेरै कुरा धेरैचोटि तिमीलाई रिपिट गरेर पढाएको छु है सुनाता जब चाहिँ अल्गीमा है अल्गीमा मात्र है सुनाता अब चाहिँ अल्गीमा चाहिँ जब तिमी लोअर प्लान्टदेखि हायर प्लान्ट्समा जान्छौ भने देयर इज ग्रेजुअल इलाबोरेसन अफ के भन सेक्स अर्गेन है देयर इज के भन ग्रेजुअल इलाबोरेसन अफ के भन देयर इज ग्रेजुअल इलाबोरेसन अफ चाहिँ के भन सेक्स अर्गेन है देयर इज
visual elaboration of के बना six organ from lower plant to higher plant है from के बना lower plant to के बना higher plants in साइंस के बना इन चाहिँ के भन अल्गी अल्गीमा है याद गरिराख अल्गी मैले यहाँ टर्म युज गर्छु यानी कि जब तिमी साइनोफाइस यानी कि ब्लू ग्रीन अल्गी देखि चाहिँ के भन क्लोरोफाइसीमा जान्छौ केमा जान्छौ क्लोरोफाइसीमा त्यो बेला चाहिँ सिक्स अर्गनको चाहिँ के हुन्छ डेभलपमेन्ट हुन्छ है त र है तर जब चाहिँ तिमी फन्जाईको फन्जाईको लोअरदेखि हायर फन्जाईमा चाहिँ जान्छौ त्यतिखेर सेक्स अर्गनको चाहिँ के हुन्छ यी है के हुन्छ रिडक्सन हुन्छ है देयर इज के भन रिडक्सन है मेरो बाबुहरू भन देयर इज के भन रिडक्सन इन के भन सेक्स अर्गन है देयर इज के भन रिडक्सन इन के भन सेक्स अर्गन फ्रम मेरो बाबुहरू भन न फ्रम के भन लोअर टु हायर फन्जाई है फ्रम के भन लोअर टु के भन हायर फन्जाई है फ्रम के भन लोअर टु हायर फन्जाई है यानि कि तिमी फाइकोमाइसिटिसबाट ड्युटेरोमाइसिटिसमा गयो भने सेक्स अर्गनहरू चाहिँ चाहिँ के हुन्छ ग्रेजुअली चाहिँ के हुन्छ डिक्रिज हुन थाल्छ डेभलपमेन्ट र लास्टमा चाहिँ ड्युटेरोमाइसिटिस र बेसिडियोमाइसिटिसमा सेक्स अर्गन चाहिँ के हुन्छ कम्प्लिटली चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ है सेक्स अर्गन चाहिँ के भन कम्प्लिटली चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ है त्यही भएर ड्युटेरोमाइसिटिसलाई चाहिँ के भनिन्छ फन्जाई इम्परफेक्टाई भनिन्छ है के भन फन्जाई इम्परफेक्टाई भन्छ है के भन्छ फन्जाई इम्परफेक्टाई भन्छ है ड्युटेरोमाइसिटिसलाई के भनिन्छ फन्जाई इम्परफेक्टाई भन्छ This is the differences between kevana. This is the differences between algae and kevana fungi. Hey, abana. This is the differences between kevana algae and kevana fungi. Bujhyo ni? La. यतिले यो जान्नु पर्ने डिफरेन्सेस बिट्विन के भन अल्गी एन्ड के भन फन्जाईको बारेमा ठिक छ अब त्यसपछि हामी चाहिँ के पढ्छौँ भन अब त्यसपछि हामी चाहिँ यो जति पनि कुराहरू थियो यो भनेको बेस बनाइराखेको थियौँ है फन्जाई पढ्नको लागि ठिक छ ल सुन त अब चाहिँ एउटा एउटा चाहिँ टपिक लिएर हामी चाहिँ के गर्छौँ भन डेल गर्छौँ है के गर्छौँ भन डेल गर्छौँ अहिलेसम्म कसैलाई केही प्रब्लम छ भने सोधिहाल छैन सुन है अब त्यसपछि आऊ के भन हेबिटेट अफ फन्जाई है मेरो बाबुहरू भन अब त्यसपछि आऊ के भन हेबिटेट अफ के भन फन्जाई है सुनाता जुन हेबिटेट अफ फन्जाई छ फन्जाईहरू चाहिँ कहाँ पृथ्वीमा हुन्छ भन फन्जाई अकर्स इन है मेरो बाबुहरू भन फन्जाई अकर्स इन के भन भेराइटी अफ हेबिटेट है वर्ल्डको जुनसुकै ठाउँमा चाहिँ फन्जाईहरू पाउन सक्छ त्यही भएर यसको हेबिटेटलाई चाहिँ के भनिन्छ युबिक्युटस भनिन्छ है यसको चाहिँ हेबिटेटलाई चाहिँ के भनिन्छ युबिक्युटस भनिन्छ है त्यसो भए भन जुन है वर्ल्डमा जति पनि फन्जाईहरू छन् यो भनेको चाहिँ मोस्टली चाहिँ के हुन्छ मोइस्चर लभिङ एन्ड चाहिँ के हुन्छ टेरेस्ट्रियल हुन्छ है लेख यहाँ मोस्ट अफ दि फन्जाई है मेरो बाबुहरू भन न मोस्ट अफ दि फन्जाई आर है मोस्ट अफ दि फन्जाई आर के हुन्छ भन मोइस्चर लभिङ है यिनीहरू चाहिँ के हुन्छ मोइस्चर लभिङ हुन्छ र अर्को भनेको चाहिँ के हुन्छ टेरेस्ट्रियल हुन्छ है अर्को भनेको चाहिँ के हुन्छ भन टेरेस्ट्रियल हुन्छ है अर्को भनेको चाहिँ के हुन्छ टेरेस्ट्रियल हुन्छ है त्यसो भए म क्वेसन मेरो बाबु नानीहरू एन्सर है अब सुन त जुन फन्जाईहरू छ नि त फन्जाईको हेबिटेट डिफरेन्ट प्लेसमा चाहिँ के हुन्छ डिफरेन्ट डिफरेन्ट हुन्छ र उनीहरूको लागि चाहिँ स्पेसल चाहिँ टर्म दिएको छ है त्यसो भए भन फन्जाई विच फाउन्ड अन के भन डङलाई के भनिन्छ है फन्जाई विच फाउन्ड अन के भन वुडलाई के भनिन्छ है त्यसो भए भन फन्जाई विच इज फाउन्ड अन के भन हेयर एन्ड चाहिँ के भन नेललाई के भनिन्छ है अर्को भनेको सुन अर्को भनेको फन्जाईहरू चाहिँ कुन कन्डिसनमा पाइन्छ पानीको कन्डिसनमा है यसलाई चाहिँ के भनिन्छ एक्वाटिक फन्जाई भनिन्छ है के भनिन्छ एक्वाटिक फन्जाई अब म क्वेसन मेरा बाबु नानीहरू
एन्सर है। त्यसो भए भन सच टाइप अफ फन्जाइ विच इज फाउन्ड अन के भन विच इज फाउन्ड अन के भन डङलाई के भनिन्छ कप्रोफिलस फन्जाइ भनिन्छ ए विच इज फाउन्ड अन के भन डङलाई के भनिन्छ कप्रोफिलस फन्जाइ भनिन्छ के भनिन्छ कप्रोफिलस फन्जाइ है विच इज फाउन्ड अन के भन उड ए मेरो बाबुहरू भन विच इज फाउन्ड अन के भन उडलाई के भनिन्छ इपिजाइलिक फन्जाइ भनिन्छ के भनिन्छ इपिजाइलिक फन्जाइ भनिन्छ भने विच इज फाउन्ड अन के भन हेयर एन्ड नेललाई के भनिन्छ क्यारोटिनोफिलस फन्जाइ भनिन्छ के भनिन्छ भन क्यारोटिनोफिलस फन्जाइ भनिन्छ यसलाई के भनिन्छ क्यारोटिनोफिलस फन्जाइ भनिन्छ सुनायता एक्वेटिक कन्डिसनमा जम्मा तिमीहरूले कतिवटा फन्जाइको नाम याद गर्न पर्छ भन दुईवटा है एउटा भनेको चाहिँ के हुन्छ मोनोब्लेफारिस हुन्छ है एउटा भनेको चाहिँ के हुन्छ भन मोनोब्लेफारिस हुन्छ है एउटा भनेको चाहिँ के हुन्छ मोनोब्लेफारिस अर्को भनेको चाहिँ के हुन्छ स्याप्रोलेग्निया हुन्छ है एउटा भनेको चाहिँ के हुन्छ मोनोब्लेफारिस अर्को भनेको चाहिँ के हुन्छ स्याप्रोलेग्निया हुन्छ है त्यही भएर मोनोब्लेफारिस एन्ड स्याप्रोलेग्निया इज कमनली नोन एज भनेर सोध्छ यसलाई चाहिँ के भनिन्छ वाटर मोल्ड्स भनिन्छ है के भनिन्छ वाटर मोल्ड्स भनिन्छ दिस इज अल अबाउट द ह्याबिटेट अफ फन्जाइ है वान्स अगेन म फेरि यसलाई रिपिट गर्छु फन्जाइ अकर्स इन भनेर सोध्छ के हुन्छ भेराइटी अफ ह्याबिटेट है त्यही भएर फन्जाइलाई के भनिन्छ युबिक्युटस भनिन्छ है मैले यो युबिक्युटस टम्केको लागि पनि युज गरेको थिएँ भन ब्याक्टेरियाको लागि के को लागि ब्याक्टेरियाको लागि है सुना त मस्ट अफ दि फन्जाइ आर चाहिँ के हुन्छ मोइस्चर लभिङ हुन्छ के हुन्छ मोइस्चर लभिङ अर्को भनेको चाहिँ के हुन्छ टेरेस्ट्रियल हुन्छ के हुन्छ टेरेस्ट्रियल हुन्छ है त्यसरी फना फन्जाइ विच इज फाउन्ड अन के भन डङलाई के भनिन्छ भन डङलाई के भनिन्छ कप्रोफिलस फन्जाइ भनिन्छ के भनिन्छ कप्रोफिलस फन्जाइ है विच इज फाउन्ड अन के भन उडलाई चाहिँ के भनिन्छ इपिजाइलिक फन्जाइ भनिन्छ भने विच इज फाउन्ड अन के भन हेयर एन्ड नेललाई चाहिँ के भनिन्छ केराटिनोफिलस फन्जाइ भनिन्छ के भनिन्छ केराटिनोफिलस फन्जाइ भनिन्छ है त्यसरी भन वाटर मिडियम अर एक्वाटिक कन्डिसनमा जम्मा कतिवटा फन्जाइ पाइन्छ भन दुईवटा एउटा भनेको भन मोनोब्लेफारिस र अर्को भनेको स्याप्रोलेग्निया के भन स्याप्रोलेग्निया त्यही भएर मोनोब्लेफारिस एन्ड स्याप्रोलेग्नियालाई के भनिन्छ वाटर मोल्ड्स भनिन्छ के भनिन्छ वाटर मोल्ड्स भनिन्छ दिस इज अल अबाउट द के भन दिस इज अल अबाउट द के भन फन्जाइ ए फन्जाइको के भन हाइब्रिडेट